नेपाल सरकार जर्मन संघीय आर्थिक सहयोग तथा विकास मन्त्रालय बीएमजेड र EIF को आर्थिक सहयोग तथा GIZ नेपालको प्राविधिक सहयोगमा वन तथा भू संरक्षण मन्त्रालयबाट सञ्चालित जडीबुटी तथा सुगन्धित वनस्पति क्षेत्रको नेपाल व्यापार समायोजन रणनीति कार्यान्वयन कार्यक्रम एनम्याप्सका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ नेफा र यति मिडिया हाउसको संयुक्त अभियान। नेपाल र भारतका प्रमुख सहरहरूमा कारोबार हुने मुख्य जडीबुटीहरूको प्रति किलो औसत मूल्य। अमला काठमाडौँ 90, नेपालगञ्ज 70, दिल्ली 90, टनकपुर 75, लखनऊ 104। अमलवेद वा चुल्टी काठमाडौँ 200, नेपालगञ्ज 300, दिल्ली 640, टनकपुर 576, लखनऊ 680। अत्तेस काठमाडौँ 3000, नेपालगञ्ज 800। बर्रो काठमाडौँ 65, दिल्ली 18, टनकपुर 11, लखनऊ 22। बोझो काठमाडौँ 110, नेपालगञ्ज 85, दिल्ली 109, टनकपुर 96, लखनऊ 118। चिराइतो काठमाडौँ 300, नेपालगञ्ज 375, दिल्ली 528, टनकपुर 480, लखनऊ 560। दालचिनी बोक्रा नेपालगञ्ज 95, दिल्ली 120, टनकपुर 109, लखनऊ 128। हर्रो काठमाडौँ 75, दिल्ली 29, टनकपुर 19, लखनऊ 35। काकर सिंगी काठमाडौँ 1150, नेपालगञ्ज 1300, दिल्ली 1600, टनकपुर 1504, लखनऊ 1760। मजिटो रातो काठमाडौँ 170, नेपालगञ्ज 160, दिल्ली 264, टनकपुर 240, लखनऊ 272। निर्मसी काठमाडौँ 4500, नेपालगञ्ज 5000, दिल्ली 9600। पदमचाल काठमाडौँ 125, नेपालगञ्ज 95, दिल्ली 144, टनकपुर 131, लखनऊ 160। पाखनबेत काठमाडौँ 50, नेपालगञ्ज 65, दिल्ली 96, टनकपुर 83, लखनऊ 101। पिपला लामो काठमाडौँ 650, नेपालगञ्ज 500, दिल्ली 1040, टनकपुर 960, लखनऊ 1120। रिट्ठा काठमाडौँ 30, नेपालगञ्ज 40, दिल्ली 67, टनकपुर 56, लखनऊ 72। सतावरी वा कुरिलो काठमाडौँ 425, नेपालगञ्ज 350, दिल्ली 920, टनकपुर 840, लखनऊ 960। सतुवा ठुलो काठमाडौँ 3500 देखि 10000, नेपालगञ्ज 3500, दिल्ली 3520, टनकपुर 3840, लखनऊ 3840। सिकाकाई काठमाडौँ 40, नेपालगञ्ज 80, दिल्ली 141, टनकपुर 120, लखनऊ 144। तेजपात काठमाडौँ 85, नेपालगञ्ज 65, दिल्ली 115, टनकपुर 104, लखनऊ 120। टिमुर काठमाडौँ 340, नेपालगञ्ज 360, दिल्ली 560, टनकपुर 496, लखनऊ 600। यो मूल्यमा थप 6% विविध खर्च जोडिन सक्नेछ। थप जानकारीका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक संघ टेकु काठमाडौँ, फोन नम्बर 4100207, इमेल nehspa2@gmail.com। यो मूल्य सूची दिगो कृषि तथा जैविक स्रोतको लागि एसिया नेटवर्क एन्सापको सौजन्यमा प्राप्त भएको हो। हिजो 20 वर्षमा नगरेका कामहरू अब आउने 10 वर्षमा हामी गर्न सक्दछौँ। हामीलाई नै गरे हो, बालबालिकाको लागि गरिदिएको होइन। पछिल्ला दिनहरूमा धेरै कुराहरू खाली प्रोजेक्टमा सीमित हुन गएका छन्। हामीलाई छुट्याएको बजेट हाम्रै कार्यक्रममा खर्च गर्नुपर्छ, अन्यत्र गर्न पाउनुहुन्न भन्नुहुन्छ। अन्तरिम संविधानले पहिलोचोटि बालबालिकाको अधिकारलाई मौलिक अन्तर्गत राखेर पहिलो प्राथमिकतामा राखेर बालबालिकाहरूलाई सरकारी तवरबाट बालबालिकाका योजना सहितका लगानीहरू गरिनुपर्छ। बाल अधिकारको अभियानमा हामीले थुप्रो चुनौतीहरू र उतार चढावहरू भएका छौँ। बाल अधिकारको क्षेत्रमा 29 वर्ष काम गर्दाको अनुभव भयो। यो अवधिमा बाल अधिकारका बारेमा धेरै छलफल भए, काम गरिए, तर अझै पनि चुनौतीहरू उत्तिकै छन्। सबैले भन्छन् बालबालिका भोलिको परिवर्तनका सम्भाग हुन्। आधारभूत आवश्यकता पूरा गर्दै उनीहरूलाई उचित शिक्षा दिनुपर्छ। तर नेपालमा अझै पनि धेरै बालबालिकाहरूले न्यूनतम आधारभूत शिक्षा समेत पाएका छैनन्। धेरै बालबालिकाहरू शारीरिक, मानसिक, लैङ्गिक र यौन हिंसामा पर्ने गरेका छन्। बाल अधिकारको बारेमा कुनै चर्चा नै नहुने अवस्थाबाट अहिले बाल अधिकारको विशेष महत्त्वपूर्ण सामाजिक तथा राजनीतिक मुद्दाका रूपमा स्थापित हुनुमा हामी सबैको महत्त्वपूर्ण योगदान रहेको छ। हाम्रा लागि बाल अधिकारका क्षेत्रमा काम गर्न ऊर्जा प्रदान गर्ने प्रेरणा स्रोत हाम्रा बालबालिका नै हुन्। 29औं वर्ष मनाउँदा पनि बाल अधिकारको क्षेत्रमा काम गरिरहेको संस्था सिविन नेपालले बालबालिकासँगै मिलेर काम गरिरहेको छ। कति बालबालिकाहरू पढ्न नपाएर आर्थिक रूपले कति कमजोर भइरहेका छन्। त्यस्ता कुराहरूलाई चाहिँ मध्यनजर राख्दै सरकारी तवरबाट बालबालिकाहरूको उत्थानका लागि, बालबालिकाहरूको हौसला बढाउनका लागि चाहिँ त्यस्ता धेरैभन्दा धेरै बालबालिका सम्बन्धी लगानी गरिनु जरुरी छ। तर एउटाले गरेर मात्रै समस्या समाधान भने हुँदैन।
यसका लागि त राज्यको नीति नियम र कार्यक्रमहरू पनि सहयोगी बन्नुपर्छ। सबैले यसलाई अभियानको रूपमा लिनुपर्छ। यही बुझेर नै केही समय यता नेपाल सरकारले बालबालिकाको लागि छुट्टै बजेटको व्यवस्था गरेको छ, तर यसको कार्यान्वयन भने फितलो देखिन्छ। यो कुरा कार्यक्रममै विमोचन गरिएको किताबमा झल्किन्छ। अनि यस्ता कुराहरू कार्यक्रममा बोल्ने अधिकांश वक्ताको भनाइबाट समेत प्रष्ट हुन्छ। खास गरेर शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित चाह, खेलकुद, मनोरञ्जन, सर्वाङ्गीण व्यक्तित्वको विकासको चाहिँ अभिभार त्यो संविधानको मौलिक हकले बोकेको छ। र खास गरेर यातना दिन नपाउने, शारीरिक होस् कि मानसिक होस्, बालविवाह गैरकानुनी घोषणा गर्ने, ओसार पसार निषेध गर्ने, बालश्रम निषेध गर्ने, कतिपय कर्तव्यहरू तोक्या छ र ती अधिकारहरू तोक्या छ र त्यो अधिकार कसैले कुण्ठित गर्छ भने दण्डित हुन्छ। दण्ड के हो भन्ने अहिलेसम्म ऐन आएको छैन र 3 वर्षभित्र ऐन बनाउने भनेको छ र त्यो ऐन बन्ने क्रममा हुँदाखेरि यहाँहरू जस्तो संस्था, मानव अधिकार आयोगले प्रशस्त गृह कार्य गरेर दबाब दिनुपर्दछ। यति धेरै व्यवस्था संविधानमै भए पनि अहिले पनि बालबालिकाहरू सडकमै छन्। कतिपय बालबालिकाहरू अत्यन्तै जोखिमपूर्ण काम गरिरहेका छन् अनि धेरै बालिकाहरू आफूले नचाहेको कुरा गर्न बाध्य छन्। भौगोलिक हिसाबले अत्यन्त कठिन समाजमा हामी कसरी पुग्ने र हाम्रा क्रियाकलापहरू कसरी व्यापक बनाउने भन्ने अहिले चुनौती छ। यसतर्फ हामी सबै लाग्नुपर्छ, किनभने यो हामी सबैको घर घरको सरकारको विषय, व्यक्ति व्यक्तिको सरकारको विषय भएको हुँदाखेरि यसतर्फ हामी निरन्तर लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। स्थानीय निकाय बालबालिकासँग काम गर्ने सबैभन्दा उत्तम ठाउँ हो, तर धेरै वर्षदेखि यो प्रतिनिधिविहीन भएको छ। यसले गर्दा बालबालिकाको लागि हुने कामहरू सही दिशामा जान सकेको छैन, स्रोतको सदुपयोग हुन सकेको छैन। राज्य संयन्त्रभित्र पनि प्रशस्त मात्रामा स्रोतहरू छन्। ती स्रोतहरू खालि एउटा चाहिने आर्थिक स्रोतको मात्रै कुरा गरेका छैन, त्यहाँ भित्रका पनि मानवीय स्रोतहरू पनि छन् र त्यसलाई हामीले कसरी बाल अधिकारप्रति अझ बढी संवेदनशील बनाउन सक्छौँ भन्ने बारेमा हाम्रा प्रयत्नहरू अलि बढी हुन पनि आवश्यक छ। सडकमा आउने बालबालिकाको सङ्ख्या दिनदिनै बढ्दो छ। सहरी जीवनको लोभमा गाउँघरबाट भागेर आएका बालबालिका पनि प्रशस्तै छन्। त्यसैले पनि बाल अधिकार एकपटक गरेर मात्रै सकिने विषय भने होइन। बाल अधिकार अभियान एउटा निरन्तर अभियान हो। हामीले को शिक्षक, को विद्यार्थी, को प्रहरी, को प्रशासन, यो कसैले पनि बाल अधिकार यो मेरो जिम्माभित्र, यो मेरो भूमिकाभित्र पर्दैन भन्न मिल्दैन जस्तो मलाई लाग्दछ। दिगो विकास योजनाका राष्ट्रिय कार्यक्रमहरूसँग जोडेर बाल अधिकारका संरक्षण, संवर्धन र यसको जुन बाँच्न पाउने अधिकार र सहभागिताका अधिकारलाई सँगसँगै लान सक्यौँ भने त्यस पछाडि बालबालिकाको मात्र होइन सबैको मानव अधिकार सुरक्षित हुनेछ। अहिले पनि त्यो अभियानका रूपमा, अभियन्ताको रूपमा कामहरू हुन आवश्यक छ र यहाँ केही साझेदार संस्थाका प्रतिनिधिहरू पनि देखिराखेको छु। मलाई उहाँहरूलाई पनि अनुरोध छ, किनभने एउटा गैर सरकारी संस्था एक अदर वेमा चाहिँ कुनै न कुनै साझेदार संस्थासँग आबद्ध भएर डिपेन्ड हुनुपर्ने अवस्था छ भने हाम्रा त्यस्ता परियोजनाहरू खालि परियोजनामा सीमित नभइकन अलिकति अभियानमुखी परियोजनाहरू हुनु पनि आवश्यक छ। त्यसैले बालबालिकाहरूको लागि सबैले आफैबाट काम सुरु गरौँ, घर समुदायबाटै अभियानको थालनी गरौँ। यस्तो काम बालबालिकाको लागि नभई आफ्नै लागि गरौँ। सरकारी गैर सरकारी हामी नागरिक समाज सबैको चेतना कस्तो भन्दाखेरि मैले बालबालिकाको लागि यसपालि यति कार्यक्रम राखिदिएको छु नि भन्ने होइन कि मैले बालबालिकाको लागि यति कार्यक्रम राखेको छु, गरिदिएको छु होइन, गरेको छु। किनभने यो हाम्रो आफैले, यो हामीलाई नै गरे। हाम्रो देशका बालबालिका राम्रा भए भने यो देश राम्रो हुन्छ, हामी राम्रो हुन्छौँ। हामीलाई नै गरे हो, बालबालिकाको लागि गरिदिएको होइन भन्ने खालको यो एटिच्युडको परिवर्तन। पछिल्लो समय भूकम्पका कारण धेरै बालबालिकाहरू बिचल्लीमा परेका छन्। यस्ता ठाउँका बालबालिकाहरूले 18 महिना बितिसक्दा पनि पढ्नका लागि बस्ने ठाउँ पाएका छैनन्। भूकम्प प्रभावित ठाउँमा भएका काम अत्यन्तै ठिलो गतिमा अघि बढिरहेका छन्, आश्वासनमै सकिएका छन्।
नाम सुन्दर अनि काम पनि सुन्दर। यो हो सुन्दर सामुदायिक वनको कथा। हेटौडा उपमहानगरपालिका वडा नम्बर 1 र 2 को चौकीटोलमा 13 हेक्टर क्षेत्रफलमा फैलिएको सुन्दर सामुदायिक वन यस्तो हुनुको पछाडि यहाँका उपभोक्ताहरूको कडा मेहनतले काम गरेको छ। यही मेहनतको फलस्वरूप सुन्दर सामुदायिक वन गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय पुरस्कारबाट सम्मानित भइसकेको छ। यहाँका उपभोक्ताहरूले हरेक अप्ठ्यारालाई अवसरको रूपमा उपयोग गरेका छन्। यसको एउटा उदाहरण हो बिजुलीको तार टाँगिएको ठाउँ मुनि गरिएको खेती। यहाँ तार टाँगीको ठाउँ मुनि 25 मिटर वरपरका रुखहरू काटिएका छन्। हाइटेन्सनको मुनि उहाँहरूको क्लियरेन्स गर्ने नाममा यत्रो चाहिँ जङ्गल यसरी फाँडेर नाङ्गै बनाएको छ। अहिले यहाँ यत्रो जङ्गल यत्रो 22 वर्षसम्म हुर्काएको रुखका चाहिँ काटेर अहिले बनमारा घारीमा परिणत भएको छ। यही खाली गरिएको ठाउँमा उपभोक्ताहरूले अमृसो, केरा र कुरिलो जस्ता बिजुलीको तारलाई हानि नपुर्याउने फलफुल, तरकारी र घाँस लगाएका छन्। यसले यो ठाउँको सुरक्षा मात्रै गरेको छैन, विपन्न परिवारको आय आर्जनमा सहयोग पनि गरेको छ। यो हाइटेन्सनको तार मुनितिर हामीले अमृसो खेती गरेको छौँ, जुन यो सरकारले गर्नुपर्ने अमृसो खेती हामी जनताले हामी उपभोक्ताले गरिरहेका छौँ। यसलाई हामीले उत्पादनमूलक काममा आम्दानीको स्रोत पनि बनाउन सक्ने र वैदेशिक मुद्रा पनि आर्जन गर्न सक्ने। अमृसोको कुचो करोडौँ रुपियाँको नेपालबाट भारत निर्यात हुन्छ। त्यो आम्दानीको स्रोत बनाउनु निमित्त हाइटेन्सनको हरेक क्षेत्रको मुनितिर अमृसो खेती गराउन उपभोक्ताहरूलाई प्रोत्साहन गर्ने र विद्युत प्राधिकरण लिया कुनै त्यस्तो किसिमको आयोजनाले हामीलाई सहयोग गर्ने हो भने तार भएको क्षेत्रमा हामी सबै ठाउँमा अमृसो खेती गराएर सम्पन्न गर्छौँ। हाइटेन्सन लाइन भनेको राष्ट्रिय गौरवको एउटा योजना हो, यसलाई नकार्न सकिँदैन। तर के छ भने जुनसुकै योजना आए पनि वन विनाशकै कुरा अगाडि आउँछ। अब अहिले 132 केबीले दायाँ बायाँ 25 मिटर क्लियरेन्स हो भनेर वन विनाश गरिरहेछ, रुखहरू काटिरहेछ। अब 400 केबी नौबिसेबाट हेटौडा आउँदैछ। त्यो 400 केबी आउँदाखेरि दायाँ बायाँ 46 मिटर चाहिँ तपाईँको चाहिँ त्यसले क्लियरेन्स मागिरहेछ। त्यो 46 मिटर चाहिँ क्लियरेन्स माग्दाखेरि कति वन विनाश हुन्छ। त्यो हिसाबले मैले चाहिँ के भन्छु भने उहाँहरूलाई सकेसम्म वनलाई फोकस नगर्नुहोस्, तपाईँ आबादी जग्गा हेर्नुहोस् र नदीको किनारा हेर्नुहोस्। नदीको किनारा हेर्नुहोस्, त्यसपछि वन पनि बच्छ, तपाईँको योजना पनि सफल हुन्छ। र त्यस्तो कुनै हालतमा गर्नै पर्यो, त्यो अब कुनै स्थितिमा मिल्दैन भने तपाईँको वनबाटै लानुपर्ने अवस्था भयो भने त्यसमा चाहिँ सामुदायिक वनले जति मेहनत गरेर रुख हुर्काएको छ त्यसको क्षतिपूर्ति सामुदायिक वनले दिनुपर्छ। यसरी दुःख गरेर हुर्काएको वन काटिँदा उपभोक्ताहरूको मन पक्कै दुख्छ। तर सरकारी निकाय भने यस्ता कुरामा मौन बसिदिन्छ। स्थानीय उपभोक्तासँग यस्ता विषयमा छलफल समेत गरिँदैन। यही परिपाटीले नै आँटेको कुरा समयमै पुरा हुँदैन। यो जङ्गल भनेको त हाम्रो बच्चा हो अनि उनीहरूले आएर हामीले जोगाउने, उनीहरूले आएर भट्टाभट काटिदिँदाखेरि त हामीलाई त नोक्सान हुन्छ नि। हामीले यत्रो वर्षको मेहनत खेर जान्छ। यो बुटानहरू रोप्ने जिम्मा त उनीहरूले गरिदियो भनेदेखि त उनीहरूले वर्षु नै उनीहरूको बजेट खेर जाँदैन। अनि हेर 1 वर्षको उनीहरूको 2-3 वर्षको बजेटले यहाँनिर उनीहरू संरक्षण बुटान गरिदियो भनेदेखि त सधैँभरिको लागि हराभरा हुन्छ नि। हामीले त्यो माग गरेको जुन चाहिँ हाइटेन्सन लाइन भइसकेको ठाउँमा तपाईँको चाहिँ नम्सअनुसार रुख काट्नुहोस्, तर काटिसकेको ठाउँमा केही तपाईँ त्यहाँ केही गर्नुहोस् विकासको काम। तपाईँको चाहिँ बजेट तपाईँको चाहिँ त्यहाँ काट्ने बजेट आउँछ, त्यसलाई चाहिँ व्यवस्थापन पनि गर्नुहोस्। काटेर छोडिदिनु मात्रै होइन, उहाँले चाहिँ काटिदिनुहुन्छ, छोडिदिनुहुन्छ। समस्या यो मात्र होइन, समस्या वर्षेनी लाग्ने आगो पनि हो। तर यहाँका उपभोक्ताहरूले आगो नियन्त्रणका लागि विशेष काम गरेका छन्। उनीहरू 21 वर्ष वन संरक्षण गर्दा बगेको पसिना एकैछिनमा डढेको देख्न चाहँदैनन्। हामीले वैज्ञानिक ढङ्गबाट अग्नि नियन्त्रण गर्ने, डढेलो नियन्त्रण गर्ने काम हामीले गरिरहेछौँ। र त्यसबाट हामीले अहिले हाम्रो साथीहरूले, हाम्रो चाहिँ निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरूले विभिन्न देशको विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा सामुदायिक वनहरू गएर यो डढेलो नियन्त्रणको तालिम दिइराख्नु भएको छ।
ठाउँमा होइन र हामीले छिमेकी सामुदायिक वनहरू पनि आगो जस्तै डडेलो लाग्दाखेरि हामीले गएर त्यसमा निभाउने पनि हामीले काम गरिरहेछौँ। वन संरक्षण गरेर मात्र हुँदैन, यसले उपभोक्ताहरूको आर्थिक अवस्था दह्रो बनाउन सहयोग गर्नुपर्छ। यो अवधारणा सामुदायिक वन उपभोक्ता महासङ्घ फेकोफोनको तेस्रो महाधिवेशनले नै पारित गरिसकेको छ। एक सामुदायिक वन एक उद्यम, सुन्दर सामुदायिक वन यतैतिर अग्रसर छ। सामुदायिक वन हामीले 20 देखि 22-23 वर्षको पिरियडमा सँगालेका अनुभवहरूलाई हामीले जोगाएको वनलाई अब त्यसबाट कसरी जनतालाई चाहिँ त्यसका प्रतिफलहरू दिने भन्ने सोच विकास गरेर हामीले यो वनभित्र भएको वनमारा र विविध प्रकारका सानातिना झाडी बुट्यानहरूलाई वन पनि सफा हुने र त्यो झाडी बुट्यानलाई हामी वैकल्पिक ऊर्जाको रूपमा ब्रिगेड बनाउने काम गर्छौँ। यस्ता कामले वन संरक्षण मात्र हुँदैन, उद्यम विकास हुन्छ, स्थानीय समुदायलाई आत्मनिर्भर बनाउँछ अनि वातावरण र स्वास्थ्यमा समेत सुधार ल्याउँछ। नेपालको सरकारले हामीलाई केही सहयोग गर्ने हो भने हामी धेरै सङ्घ संस्थामा अनुरोध गरिसकेका गर्छौँ भनेर नगरपालिका जिल्ला विकास जस्ता सङ्घ संस्थाहरूले भन्नुभएको छ। यदि नेपालको सरकारले केही लगानी हाम्रो सामुदायिक वनमा गरिदिने हो भने हामीले यो वर्ष 50,000 बराबरको ब्रिगेड बनाएर बेच्ने उद्देश्य लिएको छौँ। समुदाय यस्ता काम गर्न तयार छ, तर खाँचो छ सरकारी पहल र सहयोगी भावनाको। जताततै सहकारी, जताततै समुदायले चाहेको योजनामा लगानी, सबै सदस्यहरूको सहभागिता र निर्णयमा गरिने काम निकै प्रभावकारी हुने रहेछ। तर यस्तो हुन थालेको धेरै समय भएको छैन। 48 सालमा बनेको नयाँ सहकारी ऐनले सुरुवातको बेलामा हामी देख्यौँ 800 जति प्रारम्भिक सहकारी, एउटा सहकारीमा 25 जना हुँदा 800 जति प्रारम्भिक सहकारीबाट सुरु भएको अभियान थियो। त्यो आज 32,000 नागेर 33,000 मा प्रवेश गरिसकेका छ। ढुकुटी र गुठीको रूपमा रहेको बचत गर्ने र समुदायको काम चलाउने परम्परा नै अहिलेको सहकारीको रूप बन्यो। बचत गर्ने बानी, पुँजी परिचालन र लगानीलाई थोरै व्यवस्थित गर्दा यो अभियान गाउँले जीवनका लागि निकै उपयोगी बनेको छ। समुदायका लागि काम गर्ने यस्तै उपयोगी संस्थामा पर्छ लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेड। 2056 साल असोज 15 गते औपचारिक रूपमा सञ्चालनमा आएको यो सहकारीले आफ्नो 17औं वार्षिक साधारण सभा गर्न सफल भयो। अब 71-72 संस्थाको जम्मा चुक्ता पुँजीहरू 28 करोड 23,44,900 रहेकोमा सो रकममा चालु अब 72-73 मा 13.49% वृद्धि भई कुल चुक्ता पुँजीहरू 32 करोड 4,53,900 पुगेको छ भने निक्षेप हिसाबतर्फ अब 71-72 मा संस्थाको कुल निक्षेप रु 3,23,77,97,487 रहेकोमा चालु अब 72-73 मा उक्त रकममा 21.18% वृद्धि भई रु 3,92 करोड 34,22,727 पुगेको छ। अरबौँको कारोबार गर्ने यो सहकारीले ललितपुरको तालचीखेलमा लालीगुराँस हस्पिटल, काठमाडौँको शङ्खमुलमा श्री लालीगुराँस राष्ट्रिय कलेज प्राइभेट लिमिटेड, हरिहर भवनमा जय लालीगुराँस इन्भेस्टमेन्ट एन्ड ट्रेडिङ कम्पनी र भैरवकुण्ड हाइड्रो पावर लगायत विभिन्न नाफामुलुक र समाजका लागि सहयोगी काममा लगानी गरेको छ। 16,856 सेयर सदस्य रहेको लालीगुराँस सहकारीले चितवनको खैरहनी नगरपालिकामा ठुलो गाई फार्म सञ्चालन गरेको छ। संस्थाको एकल तथा संयुक्त लगानीमा सञ्चालित बहुउद्देश्यीय क्षेत्रहरूमा जम्मा 275 जनाले रोजगारी प्राप्त गरेका छन्, जसमा सहकारीमा 53 महिला, 58 पुरुष गरी 111 जना, हस्पिटलमा 15 महिला, 7 पुरुष, 28 चिकित्सक गरी 50 जना, जय लालीगुराँस इन्भेस्टमेन्ट एन्ड ट्रेडिङ कम्पनी पालीमा 6 महिला, 14 पुरुष गरी 20 जना, कलेजमा 9 महिला, 6 पुरुष, 35 शिक्षक शिक्षिका गरी 50 जना र डेरी फार्ममा 11 महिला, 33 पुरुष गरी जम्मा 44 जना, भैरवकुण्ड हाइड्रो पावर पालीमा 1 महिला, 18 पुरुष गरी 19 जना, कर्मचारी कार्यालयको बेहोरा सभामा उपस्थित विशिष्ट व्यक्तित्वहरू र
आदरणीय सीएसएल श्रीमानहरूलाई जानकारी गराउँदछु। यसले रोजगारीका अवसरको सिर्जना मात्रै गरेको छैन, सरकारलाई वर्षेनी राजस्व समेत बुझाएको छ। सहकारीको अर्को राम्रो पक्ष हो महिलाका लागि रोजगारीको अवसर। एक समय घरबाट बाहिर निस्कन नसक्ने महिलाहरू सहकारी अभियानसँगै जागिरे बनेका छन्। धेरैले सिप सिक्दै बचत गर्ने र सहकारीबाट लिएको रकमले उद्यम स्थापना गरेका छन्। आफ्ना लागि आफैले आम्दानीको बाटो खोलेकै कारण सहकारीले महिलाहरूको सशक्तिकरणमा ठूलो योगदान दिएको छ। सहकारी आन्दोलनपछि यो महिला सशक्तिकरणको निम्ति पनि धेरै मद्दत पुर्याएको कुरा हामीले विशेष गरेर गाउँघर र ग्रामीण क्षेत्रमा गयो भने जुन किसिमले महिला सहकारीहरू अहिले काम गर्दै आएका छन् त्यसले पनि वुमेन एम्पावरमेन्ट अथवा महिला सशक्तिकरणलाई सहयोग पुर्याएको उदाहरण यो सहकारी मार्फतै हामी बुझ्न सक्छौँ। हामीले बुझेको अनुसार 48% भन्दा बढी सबै सहकारीहरूमा महिलाहरू 48% बढी छ भन्ने तथ्याङ्क पनि हामीले पाएको छौँ। त्यसैले पनि सहकारीको विकासमा सबैको ध्यान जानु जरुरी छ। सहकारी हाम्रो नेपालको रोजगारी वृद्धिका लागि, खास गरी नेपाललाई आवश्यक पर्ने उत्पादनका लागि, स्व उत्पादनका लागि, स्वावलम्बनका लागि सहकारी नेपालको मूल आधारशिला हो। यो आधारशिलालाई भत्काउन होइन, बनाउनतिर लाग्नुपर्दछ। यो संस्था 17 वर्ष अगाडि 3 लाख रुपियाँ पुँजी र 28 जना शेयर धनी महानुभावको प्रयासबाट चाहिँ सुरुवात भएको थियो। अहिले 17 वर्ष पछाडि आउँदा यसको पुँजी झन्डै 5 लाख पुगिसकेको मैले यस पुस्तिकामा देखेँ र 28 जना शेयर होल्डरबाट झन्डै 17,000 को हाराहारीमा शेयर सदस्य सङ्ख्या यसको पुगिसकेको अवस्था छ। यो प्रगतिको अवस्था हेर्दा आगामी दिनहरूमा यो संस्थाका चाहिँ प्रगति गर्दै जाने छ भन्ने मैले पुरा भरोसा र विश्वास गर्छु। लालीगुराँस बहुउद्देश्य सहकारी संस्था हो। यसका धेरै उद्देश्यहरू रहेछन्। स्वास्थ्य, शिक्षा, समाज सेवा सबैतिर गरेर यसो हेर्दाखेरि हामीले यो वार्षिक प्रतिवेदन पनि पढ्दाखेरि मलाई चाहिँ राम्रै लागेको छ। काम गरेपछि कामको फल पाउनु स्वाभाविक हो। अझै कोही पुग्न नसक्ने ठाउँमा गरेको कामको फल त झनै मिठो हुन्छ। त्यस्तै भएको छ लालीगुराँस सहकारीको हकमा पनि। यति ठुलो संस्था जहाँ राज्य पुग्न सक्दैन, जहाँ निजी क्षेत्र पुग्न सक्दैन, त्यहाँ सहकारी पुग्छ। सहकारी संस्थाले नाफा मात्र खोज्दैनन्, बरु सेवा सुविधा र पुँजीको भरपूर उपयोग अनि आपसी समझदारी, सहकार्य र स्वावलम्बनमा विशेष जोड दिन्छन्। लालीगुराँस बहुउद्देश्य सहकारी संस्था नेपाल सरकारलाई बढी राजस्व बुझाउने सहकारी मध्ये पर्दछ। आफ्ना सदस्यहरूलाई नगद कारोबार गर्न सजिलो होस् भनी यसले ललितपुरको चापागाउँ, काठमाडौँको चाबहिल र भक्तपुरको कौशलटारबाट कारोबार सञ्चालन गर्दै आएको छ। संस्थाले जम्मा गरेको पुँजीलाई ठिक ढङ्गले लागू गर्ने, त्यसको खर्च कर्जा प्रवाह गर्ने कुरादेखि र त्यसको व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। राम्रो व्यवस्थापन नभए यति धेरै क्षेत्रमा हात हालेको संस्था धराशयी हुन्छ। त्यस हुनाले व्यवस्थापन पक्षलाई ध्यान पुर्याउँदै आजसम्म जानुभएको छ, अझ बढ्ता ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। केही समय अघि काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा भएको यो सहकारीको साधारण सभामा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको समेत सहभागिता थियो, जहाँ उनीहरूले आफ्नो कला कौशल समेत प्रस्तुत गरे। नेपाल सरकार जर्मन संघीय आर्थिक सहयोग तथा विकास मन्त्रालय बीएमजेड र इआइएफको आर्थिक सहयोग तथा जीआईजेड नेपालको प्राविधिक सहयोगमा वन तथा भू संरक्षण मन्त्रालयबाट सञ्चालित जडीबुटी तथा सुगन्धित वनस्पति क्षेत्रको नेपाल व्यापार समायोजन रणनीति कार्यान्वयन कार्यक्रम
एनम्याप्सका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक सङ्घ नेफा र यति मिडिया हाउसको संयुक्त अभियान। नेपाल र भारतका प्रमुख सहरहरूमा कारोबार हुने मुख्य जडीबुटीहरूको प्रति किलो औसत मूल्य। अमला काठमाडौँ 90, नेपालगञ्ज 70, दिल्ली 90, टनकपुर 75, लखनऊ 104। अमलवेद वा चुल्ठी काठमाडौँ 200, नेपालगञ्ज 300, दिल्ली 640, टनकपुर 576, लखनऊ 680। अत्तेस काठमाडौँ 3000, नेपालगञ्ज 800। बर्रो काठमाडौँ 65, दिल्ली 18, टनकपुर 11, लखनऊ 22। बोझो काठमाडौँ 110, नेपालगञ्ज 85, दिल्ली 109, टनकपुर 96, लखनऊ 118। चिराइतो काठमाडौँ 300, नेपालगञ्ज 375, दिल्ली 528, टनकपुर 480, लखनऊ 560। दालचिनी बोक्रा नेपालगञ्ज 95, दिल्ली 120, टनकपुर 109, लखनऊ 128। हर्रो काठमाडौँ 75, दिल्ली 29, टनकपुर 19, लखनऊ 35। काकर सिंगी काठमाडौँ 1150, नेपालगञ्ज 1300, दिल्ली 1600, टनकपुर 1504, लखनऊ 1760। मजिटो रातो काठमाडौँ 170, नेपालगञ्ज 160, दिल्ली 264, टनकपुर 240, लखनऊ 272। निर्मसी काठमाडौँ 4500, नेपालगञ्ज 5000, दिल्ली 9600। पदमचाल काठमाडौँ 125, नेपालगञ्ज 95, दिल्ली 144, टनकपुर 131, लखनऊ 160। पाखनबेद काठमाडौँ 50, नेपालगञ्ज 65, दिल्ली 96, टनकपुर 83, लखनऊ 101। पिपला लामो काठमाडौँ 650, नेपालगञ्ज 500, दिल्ली 1040, टनकपुर 960, लखनऊ 1120। रिट्ठा काठमाडौँ 30, नेपालगञ्ज 40, दिल्ली 67, टनकपुर 56, लखनऊ 72। सतावरी वा कुरिलो काठमाडौँ 425, नेपालगञ्ज 350, दिल्ली 920, टनकपुर 840, लखनऊ 960। सतुवा ठुलो काठमाडौँ 3500 देखि 10000, नेपालगञ्ज 3500, दिल्ली 3520, टनकपुर 3840, लखनऊ 3840। सिकाकाई काठमाडौँ 40, नेपालगञ्ज 80, दिल्ली 141, टनकपुर 120, लखनऊ 144। तेजपात काठमाडौँ 85, नेपालगञ्ज 65, दिल्ली 115, टनकपुर 104, लखनऊ 120। टिमुर काठमाडौँ 340, नेपालगञ्ज 360, दिल्ली 560, टनकपुर 496, लखनऊ 600। यो मूल्यमा थप 6% विविध खर्च जोडिन सक्नेछ। थप जानकारीका लागि नेपाल हर्ब्स तथा हर्बल उत्पादक सङ्घ टेकु काठमाडौँ, फोन नम्बर 41000207, इमेल nehspa2@gmail.com। यो मूल्य सूची दिगो कृषि तथा जैविक स्रोतको लागि एसिया नेटवर्क एन्सापको सौजन्यमा प्राप्त भएको हो।